नमस्ते साथीहरू, स्वागत छ हजुरहरूलाई मेरो च्यानलमा। आज म चाहिँ म्याक्सी 2 को ड्राफ्ट र पेपर कटिङ लिएर आएको छु, अनि त्यसपछिबाट चाहिँ मैले यसको हजुरहरूलाई पुरै ड्राफ्ट पनि देखाउने छु। मैले चाहिँ 1/6 स्केलले चाहिँ पट्टीबाट चाहिँ यो ड्राफ्ट गरेको हुँ, अनि यसको पुरा लम्बाइ चाहिँ 51 इन्च राखेको छु भने, अनि हामी त्यसमा 8 माइनस गरेर 43 हुन्छ, अनि त्यसमा फेरि 2 इन्च प्लस गरेर 45 इन्च राख्नुपर्छ तल फोल्डिङ भाग गरेर। अनि कुम चाहिँ 13 इन्चको छ, अनि यसको छाती घेरा चाहिँ 32 इन्च, बाहुला लम्बाइ चाहिँ 5 इन्च, अनि बाहुला मोटा 12 छ, अनि यसको म्याक्सीको अगाडि गला चाहिँ 6 इन्च छ भने पछाडि गला चाहिँ 4 इन्च म राख्नेछु। अनि हामीले चोली लम्बाइ कटिङ गरिसकेपछि तलको बाँकी कपडा चाहिँ हामीले छाती घेराको आधामा कपडा पुगे प्लस 2 देखि 3 सम्म गर्न सकिन्छ। अनि काखी सेपको लागि चाहिँ 1.5 इन्च तल र 1.5 इन्च भित्र गर्नुपर्छ। यो चाहिँ हामीले म्याक्सीको सेप दिनको लागि चाहिँ यो म्याक्सी एकदमै सजिलो हुन्छ लगाउनलाई र सिलाउन पनि एकदमै सजिलो छ, अनि एकदमै कम्फोर्टेबल पनि हुन्छ। अनि यो पुरै कपडा चाहिँ कसरी लिने भनेर म हजुरलाई देखाउनेछु। हामीले चाहिँ पहिला सुरु यो चाहिँ लम्बाइ लिनुपर्छ, चोलीलाई माइनस गर्ने 8 इन्च माइनस गरेर बाँकी कपडा चाहिँ 4 इन्च प्लस गरेर 46 इन्च चाहिँ मैले यहाँ लिनेछु यो म्याक्सीको मुजा हाल्न, र त्यसको लागि चाहिँ मैले यहाँदेखि यहाँसम्म 46 इन्च लिएको छु 8 इन्च माइनस गरेर। अनि कपडा चाहिँ यसरी 4 तहमा पट्याएर बन्द भागपट्टि चाहिँ यसरी लम्बाइ लिनेछु, 4 तहमा पट्याएको छु कपडा चाहिँ मैले यसरी, अनि माथि 2 इन्च चाहिँ यसरी चिन्ह लगाएको छु यसरी 2 इन्च चाहिँ, 1.5 इन्च लाउँदा पनि हुन्छ यसरी चिन्ह लगाएपछि, अनि यहाँ चाहिँ फेरि 1.5 इन्च यसरी भित्र र 1.5 इन्च यो माथिको यसरी चाहिँ यसलाई कटिङ गर्नुपर्छ। यो चाहिँ हामीले 1.5 इन्च माथि कम गर्ने, 1.5 इन्च तल कम गर्ने यसरी गरेर यो सेप दिने, अनि त्यसपछिबाट चाहिँ चोली लम्बाइ चाहिँ यहाँ गाँस्नलाई एकदमै सजिलो हुन्छ। अनि यो चोली लम्बाइ चाहिँ म कति लिनेछु भने कुमको चाहिँ 1/2 13 इन्चमा 6.5 हुन्छ, त्यसमा 1/2 इन्च प्लस गरेर चाहिँ 7 इन्च लिएको छु कुम चाहिँ मैले, अनि यो 7 इन्च लिएको छु। अनि त्यसपछिबाट यहाँदेखि यहाँसम्म लम्बाइ चाहिँ 8 इन्च थियो हाम्रो चोली लम्बाइ, त्यसमा 1 इन्च प्लस गरेर 9 इन्च लिने यसरी, यहाँदेखि यहाँसम्म चाहिँ 9 इन्च लिने यसरी 9 इन्च लिने, अनि फेरि यहाँदेखि यहाँसम्म पनि पहिला 9 इन्च लिने कपडामा कटिङ गर्दा चाहिँ 9 इन्च लिएपछि, अनि यो फेरि माथि 1.5 इन्च माथि चाहिँ चिन्ह लगाएर 1.5 इन्च माथि चिन्ह लगाएर चाहिँ यहाँ 9 इन्चदेखि चाहिँ सेफ दिने, अनि यहाँ काखीमा चाहिँ हामीले 1/2 इन्च चाहिँ तल झार्नुपर्छ, अनि यो भित्र 1/2 इन्च भित्र चाहिँ राखेर चाहिँ यो काखीको सेप दिएको यसरी, यहाँ 1.5 इन्च झारेपछि, अनि छाती चाहिँ हाम्रो 32 छ भने 32लाई चाहिँ 4 भाग गर्दा 8 आउँछ, अनि 8 चाहिँ यहाँ हामीले राख्नुपर्छ 4 भाग गर्ने जति आफ्नो छाती नाप्दाखेरि आउँछ त्यसको चाहिँ 4 भाग यहाँ राख्नुपर्छ। अनि यो म्याक्सी कटिङ गर्दा चाहिँ यो चोलीमा चाहिँ हामीले सिलाइ भाग या सिलाइलाई कपडा भनेर चाहिँ राख्नु पर्दैन, हामी जति छाती नापेर आउँछ त्यति नै यहाँ राख्दा हुन्छ। अनि 1.5 इन्च चाहिँ यो काखी साइडमा चाहिँ माथि गर्नुपर्छ र अनि यसरी यसलाई मिलाएर अनि कटिङ गर्नुपर्छ, यो चाहिँ चोलीको लागि हो। अनि त्यसपछि गलाको चौडाइ चाहिँ मैले 2.5 इन्च राखेको छु भने लम्बाइ चाहिँ म 6 इन्च राख्नेछु, यो मैले गलाको लम्बाइ चाहिँ 6 इन्च राख्नेछु, अनि चौडाइ चाहिँ 3 इन्च राख्नेछु। अनि यो कपडामा कटिङ गर्ने यसरी, अनि यो पछाडिको भाग पनि सेम यो अगाडिको पाटा जस्तै लम्बाइ 9 इन्च राख्ने, अनि कुम चाहिँ 7 इन्च राख्ने, अनि गलाको चौडाइ 2.5 इन्च राखेर लम्बाइ चाहिँ 4 इन्च राख्ने हो यो पछाडि पाटाको हो। अनि त्यसपछि यसलाई पनि यसरी यहाँनिर 1.5 इन्च कम गरेर अनि यसलाई सेप दिने यसरी, पहिला लम्बाइमा 9 इन्च कटिङ गर्ने अनि पछि 1.5 इन्च माथि चिन्ह लगाएर अनि कटिङ गऱ्यो भने चाहिँ सजिलो हुन्छ, म हजुरहरूलाई पेपर कटिङ गरेर पनि देखाउनेछु। अनि यसरी म्याक्सीको यो अगाडि पाटा र पछाडि पाटा हाम्रो दुबै रेडी भइसकेपछि, अब बाहुलालाई चाहिँ के गरी कटिङ गर्ने भनेको, यो छातीलाई हामीले जति 4 भाग गरेर हामीले म्याक्सीमा चोलीमा 8 इन्च राखेको छौँ नि, त्यसमा 1 इन्च अझ 1/2 इन्च अझ प्लस गरेर 8.5 इन्च राख्नुपर्ने हुन्छ लम्बाइ चौडाइ चाहिँ, अनि लम्बाइ चाहिँ यसमा 1 इन्च मात्रै प्लस गरेको छ, हजुरहरूले चाहिँ त्यसमा 1.5 इन्च पनि प्लस गर्न सक्नुहुनेछ, अनि मोताको आधा राख्ने अनि त्यसमा फेरि 1 इन्च प्लस गरेर चाहिँ सिलाइ भाग राख्ने हो। अनि यहाँदेखि यहाँसम्म चाहिँ मैले 2.5 इन्च तल झारेको छु, अनि यसलाई यसरी सेप दिने, अनि यो बाहुलाको सेप यो बाहुला कटिङ पनि यसरी भयो। पेपरमा म हजुरहरूलाई कटिङ गरेर देखाउनेछु चोली लम्बाइ र म्याक्सीको फेयर चाहिँ म हजुरहरूलाई कसरी कटिङ गर्नु भनेर सजिलो तरिकाले देखाउन गइरहेको छु। अनि यो चाहिँ म्याक्सी 2
लगाउन एकदमै सजिलो पनि हुन्छ, घामलाई कम्फर्टेबल पनि हुन्छ। यसको ड्राफ हेरेर चाहिँ हजुरहरूले पहिला पेपरमा चाहिँ कटिङ गर्नुभयो भने चाहिँ कपडामा कटिङ गर्नु चाहिँ एकदमै सजिलो हुन्छ। हजुरहरूले हेरेर कटिङ गर्नुहोला र बुझ्नु भएन भने चाहिँ मलाई कमेन्टमा भन्नुहोला, म अर्कोचोटि कपडामा कटिङ गर्दा चाहिँ के बुझ्नु भएन भन्नुहोला, म त्यसमा चाहिँ कपडामा कटिङ गर्दा चाहिँ बुझाउने कोसिस गर्नेछु। आज चाहिँ म हजुरहरूलाई पेपरमा चाहिँ कटिङ गरेर देखाउनेछु। अनि पेपरमा कटिङ गर्नलाई चाहिँ म हजुरहरूलाई एउटा पेपर लिएर म कटिङ गरेर देखाउनेछु। अनि यो नापहरू चाहिँ हामीले यसमा लम्बाइमा 51-53-54 आफूलाई जति चाहिन्छ घटबढ पनि गर्न सक्छौँ, अनि कुममा पनि हामी धेरै थोरै पनि राख्न सक्छौँ, र छाती घेरा पनि आएअनुसार चार भाग गरेर हामीले यसरी जति आउँछ त्यति पनि राख्न सक्छौँ। हजुरहरूको नापअनुसार यो म्याक्सी जति पनि कटिङ गर्न सकिन्छ। सूत्र चाहिँ यही हो, छातीलाई चारले भाग गर्ने अनि त्यसपछिबाट यो 1.5 इन्चभित्र गर्ने, यसरी चाहिँ सूत्र चाहिँ यही हो। हामीले छातीलाई भाग गरेर कति आउँछ त्यही अनुसार मात्रै राख्ने हो। यसरी नै म म्याक्सी हजुरहरूलाई पेपर कटिङ गरेर पनि देखाउनेछु, अनि त्यसपछि हेरेर हजुरहरूले पनि सिक्नुहोला। अनि मैले यो पेपर यो कपडामै कुर्थाको कपडामै भित्र साइडमा आउने मैले यो बाक्लो एउटा पेपर लिएको छु। अनि म चाहिँ यसमा चाहिँ पहिला मुजा भाग हुन्छ नि हाम्रो छाती घेराको त्यो मुजा हाल्ने, त्यो चाहिँ म कटिङ गरेर देखाउनेछु। यो कपडा यो पेपर चाहिँ धेरै ठुलो नभएको भएर मैले यही पेपरमा चाहिँ मिलाएर हजुरलाई देखाउनको लागि बुझ्न सजिलो होस् भन्नको लागि चाहिँ मैले यो पेपर कटिङ गर्न गइरहेको छु। अनि त्यसको लागि चाहिँ मैले यसलाई यसरी दुई फोल्डमा कटिङ गरिसकेँ। यसलाई दुई फोल्ड गरेपछि हामीले यसलाई चार फोल्ड गर्नुपर्ने हुन्छ। चार फोल्ड गरेर मात्रै हामीले म्याक्सीको मुजा त्यो मुजा गर्ने भाग हुन्छ, त्यो पुरै कपडा बाँकी कपडा चाहिँ चोली छुट्टैबाट हामीले निकाल्नुपर्छ। पहिला चाहिँ मैले यो निकालेर देखाउनेछु। यसरी कपडा चाहिँ पहिला दुई तह भयो, त्यसपछि यसरी चार तहमा कपडा यसरी नै पट्याएर राख्ने। कपडा चार तहमा पट्याइसकेपछि अब हामीले यो सेप चाहिँ कसरी दिने भनेर चाहिँ म हजुरहरूलाई सिकाउन गइरहेको छु। यो सेप दिनको लागि चाहिँ हामीले लम्बाइ त हाम्रो लम्बाइ भइगयो, अनि तल दोबार्ने भाग पनि त्यही अनुसारले नापेर लिने आफूलाई कपडा भए अनुसार। हामीलाई कपडा चाहिँ 2.25 मिटर जति 2.75 जति हामीलाई चाहिन्छ एउटा म्याक्सी सिलाउनलाई। अनि यो सेप चाहिँ हामीले यसरी खुल्ला भागमा दिनुपर्छ, बन्द भाग चाहिँ आफू साइडमा राखेर खुल्ला भागमा चाहिँ यसरी 1.5 इन्च यसरी पहिला तल झार्ने, 1.5 इन्च यसरी 1.5 इन्च यसरी तल झारेर फेरि 1.5 इन्च यताभित्र यसरी दिने। यसरी दुवैपट्टि 1.5 इन्च दिएपछि यसलाई गोलो बनाएर एउटा यसरी सेप दिने। यसरी गोलाई सेप दिएपछि चाहिँ अनि फेरि यसलाई कटिङ गरिदिइसकेपछि चाहिँ हाम्रो म्याक्सीको यो सेप चाहिँ हाम्रो काखी सेप हुन्छ। यसरी कटिङ गरेपछि हाम्रो सेप बन्छ। यसलाई अझै मिलाएर यो चिन्हसम्म म कटिङ गरिदिनेछु। अनि हाम्रो यो चाहिँ म्याक्सीको मुजा हाल्नको लागि र फेर चाहिँ हाम्रो यसको रेडी भयो। सेम यसरी नै मैले कटिङ गर्ने हो कपडामा पनि। यो पुरै लम्बाइ भयो, तर फोल्डिङ भाग माथि मुजा हाल्नलाई भाग यो सबै यसरी नै कटिङ गर्ने हो। यो सिलाउँदाखेरि चाहिँ यसरी नै राखेर सिलाउनुपर्छ। अब म चाहिँ हजुरहरूलाई चोली कटिङ गरेर चोलीमा चाहिँ कसरी कटिङ गर्ने भनेर देखाउँदैछु। चोली कटिङ गर्नको लागि पनि मैले यही पेपर लिनेछु। यो पेपरलाई चाहिँ यसरी नै दुई फोल्ड गर्नेछु। यसरी दुई दोबार गरेर अगाडिको पाटा छुट्टै र पछाडिको पाटा छुट्टै निकाल्नलाई चाहिँ हामीले दुई पल्लामा कटिङ गर्नुपर्छ। यदि अगाडि पछाडि दुवै एकैचोटि कटिङ गर्नलाई चाहिँ हामीले चार पल्ला गर्नुपर्छ। म यहाँ 9 इन्च लिनेछु लम्बाइमा। यसरी 9 इन्च लिएर अनि त्यसपछि म यसलाई कटिङ गरेर अनि ठिक्क त्यसमा म ड्राफ गरेर देखाउनेछु हजुरहरूलाई। यसरी मैले यो 9 इन्चको पेपर पनि कटिङ गरिसकेँ। मसँग चाहिँ पेपर धेरै नभएको भएर मैले सानो लाइनपट्टि म हजुरहरूलाई गरेर देखाउनेछु। पहिला 7 इन्च तिरा लिने हामीले। यसरी 7 इन्च तिरा लिइसकेपछि फेरि 7 इन्च चाहिँ हामीले काखी सेप झार्ने। यसरी काखी सेपको लागि छाती घेराको नाप लिनको लागि चाहिँ मैले यसरी 7 इन्चमा यसरी चिन्ह लगाउँछु। छाती घेरा चिन्ह दिनको लागि चाहिँ मैले 7 इन्चको यसरी चिन्ह पनि लगाएँ, अनि यो साइडमा पनि 7 इन्च चाहिँ
यसरी सिधा तर्को तानेर म चाहिँ यसरी एउटा यस्तो ड्राफ्ट देख्यो अनि त्यसपछि यहाँ यस्तोमा चाहिँ काखी सेप दिने यसरी अगाडिको लागि थोरै हाफ इन्च यसरी भित्र राखेर यो सेप दिने अनि पुरा लम्बाइ त 9 इन्च छ नि हाम्रो पुरा लम्बाइ त 9 इन्च छ अनि यहाँ चाहिँ यसरी 1.5 इन्च कम गर्ने ठ्याक्कै यो जुन हाम्रो काखी सेप दिएको छ नि त्यहीँनिर यहाँदेखि यसो गोलो आकार गर्दै ठ्याक्कै काखी सेपमा मिलाइदिने यसरी कपडा चाहिँ 9 इन्चकै कटिङ गर्ने अनि पछि काखी सेप दिइसकेपछि चाहिँ काखी सेप मिलाइसकेपछि चाहिँ अनि हामीले यसरी गोलै आकार दिएर चोली लम्बाइ चाहिँ हामीले यसरी चोलीको सेप चाहिँ यसरी दिनुपर्छ यसरी चोलीको सेप दिइसकेपछि अनि फेरि हामीले यही सेपमा चाहिँ यसरी कटिङ गरिदियो भने चाहिँ हाम्रो म्याक्सी चाहिँ रेडी हुन्छ यसरी चाहिँ चोलीको यो अगाडि पाटो चाहिँ मैले यसरी कटिङ गरेँ अनि पछाडि पाटो पनि सेम यही तरिकाले नै कटिङ गर्ने हो यसरी नै दुवै पल्ला चाहिँ हामीले यसरी नै कटिङ गरिसकेपछि चाहिँ हाम्रो सेप चाहिँ यस्तो आउँछ यो यसरी नै सेम अगाडिको पाटोमा चाहिँ काखी सेप थोरै भित्र हाफ इन्च जति लानुपर्छ भने पछाडिको पाठी काखी सेपमा चाहिँ हामीले बाहिर हाफ इन्च 1 इन्चमा सिलाउने अनि यो सिलाउँदा चाहिँ कसरी सिलाउने भने मेरो चाहिँ यो अहिले चोली लम्बाइ चाहिँ अलिक ठुलो भयो पेपर नभएर अनि यो मोजा हाल्ने भाग चाहिँ सानो भयो खासमा हुने हुन्छ यो फेयर चाहिँ हाम्रो ठुलो हुन्छ नि त त्यसरी सिलाउँदा चाहिँ हामीले यो चुच्चोदेखि चाहिँ चोली गाँस्ने हो यसरी हाम्रो चोली चाहिँ हामीले 1.5 इन्चभित्र लिएको छौँ नि त्यसको यहाँदेखि चाहिँ हामीले यसरी सिलाउँदै मुजा हाल्दै लाने यो चुच्चो चाहिँ यहाँ यसरी जोडेर मुजा हाल्ने हो यहाँ मुजा हाल्दै जाने अनि फेरि अर्को यो साइडमा ल्याएपछि चाहिँ मुजा खतम गर्ने हो अनि यो अब हाम्रो यो बाँकी बसेको चाहिँ हाम्रो बाहुला जोड्नुको लागि काखी सेप बन्छ यसरी नै हजुरहरूले चाहिँ पेपरमा कटिङ गर्नुहोला र बुझ्नु भएन भने कमेन्ट गर्नुहोला म अर्को भाग लिएर आउँदा बुझाउने कोसिस गर्नेछु